कैमरा रोलिंग एक्शन। ए दिवस आज आपकी तुम्हें एक हाथ भाग ला बन ए वो बता तीन वीडियो कहाँ बन गए को उसे पोस्टर बाटे मिस मेरा इस तो ड्राई फ्रूट खाने होते ही ना इस तो ड्राई फ्रूट खाए बने चिपी रामी बनी था जुना तिम्रो त भाइ तिमीले सम्झाउनु पर्दैन तिमी यस्तो ट्यालेन्ट विद्यार्थी यस्तो ड्राई फ्रुट खान लाउने हो तिमीले अब देखि यस्तो हुँदैन भाइ सुन्यो नि मिसले के भन्नु हो भोलिदेखि म आफै खाना बनाएर ल्याउँछु तिमी अब त्यस्तो नखाओस् अनि तिमी त झन् बुझेकी मान्छे कहाँ यस्तो खाएको त अनि भोलिदेखि तिमी पनि नखाऊ सम्झो हुँदैन रे मिसले भन्नुभयो नि गुड अब देखि यस्तो नखाऊ है यो चाहिँ एउटा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ एउटा सामाजिक फिल्म हो होइन यसमा चाहिँ अब घटिरहेको घटना अहिले हाम्रो चाहिँ आम भनौँ न यो समाजमा अब शिक्षा सम्बन्धी अनि एउटा जङ्क फुड सम्बन्धी होइन बच्चाहरूले चाहिँ खानुहुन्न यो टाइपको भन्ने टाइपको ल हामीले चाहिँ यो जात जातिमा चाहिँ कस्तो भने हामीले चाहिँ दलितको कोटा छुट्याउँछौँ त्यो चाहिँ दलित होइन गरिबलाई पनि हुनुपर्छ भन्ने खालको त्यो चाहिँ एउटा सबै कुराहरू समेटेर चाहिँ एउटा यो हाम्रो संस्कार मुभी चाहिँ मैले चाहिँ बनाउनु खोजेको छु। अब मैले चाहिँ सबै निर्माता होइन स्क्रिप्ट अनि डाइरेक्सन सबै यो चाहिँ मेरै हो होइन कहिलेबाट सुटिङ हुन्छ होइन कति दिन सुटिङ हुन्छ लगानी कति हो एकमुष्ट भनिदिनुहोस् त। यसको सुटिङ चाहिँ अब आज मुहुर्त भइहाल्यो सर होइन अब हाम्रो चाहिँ फागुन एक गतिबाट चाहिँ हाम्रो चाहिँ छायाङ्कन हुन्छ त्यसपछि चाहिँ हाम्रो यो फागुन महिनाभरि चाहिँ हाम्रो चाहिँ सुटिङ सकिन्छ एक महिनाभित्र। सुरुमा च्यारिटी हुन्छ कि अनि यो सो हुन्छ कि खास के हो यसको चाहिँ अब सुरुमा चाहिँ च्यारिटी सो गरेर चाहिँ बल्ल चाहिँ हामीले चाहिँ नेपालभरि देशभरि चाहिँ सो गर्ने चाहिँ कुरो भएको छ। हजुर यसको टोटल लागत चाहिँ त्यही 30 लाखको हाराहारीमा चाहिँ 30 लाख। गीतहरू फाइटहरू के हुन्छ? फाइट चाहिँ यसको चाहिँ दुइटा छ सर होइन अनि गाना चाहिँ एउटा छ। ल कति दिन सुटिङ भन्नु भयो? टोटल त्यही 27 देखि 30 दिन। लोकेसन कहाँ कहाँ? लोकेसन हाम्रो चितवन र तनहु। चितवन र तनहु हजुर। ओके ओके के हुन्न म चाहिँ हाम्रो दिनेश भाइले पहिलोपटक जम्मा गर्नुभयो चलचित्र निर्माणलाई होइन छलफलको क्रममा सुरुदेखि छु म छायाङ्कनको अन्तिमसम्म रहने रहिरहन्छु। विषयवस्तुसँग पनि सम्बन्ध रहे छायाङ्कनको सबैमा म एउटा एज अ क्यारेक्टर एउटा मुख्य भूमिका कस्तो कस्तो किसिमको क्यारेक्टर तपाईँको संस्कार जुन टाइटल छ संस्कारभित्र पर्ने जस्तै अब परिवारको एउटा संस्कार हुन्छ समाजको एउटा संस्कार हुन्छ त्यसपछि यो देशको एउटा संस्कार छ देशले मान्नुपर्ने एउटा संस्कार जुन रीति छ यसलाई चाहिँ अवलम्बन गर्ने त्यसलाई चाहिँ नेपाली संस्कारलाई चाहिँ जगर्ना गर्ने र यसलाई स्थायित्व दिनको लागि जुन किसिमको हाम्रो अभियान छ यो चलचित्रले देखाउनु खोजेको आसपासका कुराहरू यिनीहरू हुन्। परिवारका कर्तव्यहरू एउटा अभिभावकले छोराछोरीलाई पढाउनु पर्छ भन्ने एउटा युवाको कर्तव्य एउटा समाज समृद्ध हुनुपर्छ आफ्नै देशमा केही गर्नुपर्छ भन्ने र समाजको भएको कुरीतिहरूलाई पन्छाउनुपर्छ भन्ने जुन एउटा जमर्को पुगेको एउटा सानो गाउँको एउटा संस्कारको कथा हो। यहाँहरू दुवैजना होइन फेरि पनि सङ्गीत देखिनु भएको छ योभन्दा ल अगाडि लभ 50-50 एउटा कमेडीमा देखिनु भयो होइन यसमा चाहिँ के छ के रहेछ? सुरुमा भीम सरतर्फ म जान्छु। यसमा चाहिँ हाम्रो चाहिँ एउटा गाउँको लफङ्गा जस्तो टाइपको रोल छ हामीले एउटा प्लस कमेडी पनि छौँ हजुर पहिला हामी बिग्रिएको हुन्छौँ पछि हामी सुध्रिने क्यारेक्टर छ। हजुर तपाईँको पनि सेम हो कि के हो मुस्कानजी? कति पनि योभन्दा अगाडि हामी चाहिँ सँगै भीमजी र म चाहिँ लभ 50-50 कमेडी क्यारेक्टर गरेको थियौँ यसमा चाहिँ अहिले हाम्रो दिनेशजीको हाम्रो संस्कारमा चाहिँ हामीले अलिकति गाउँको चाहिँ बेरोजगारी युवाहरूको भूमिका निर्वाह गरिराखेका छौँ तर समाजमा चाहिँ सबैले आफ्नो आफ्नो दायित्व निभाउनुपर्छ भन्ने चलचित्रमा चाहिँ कथापुस्तक गरेको छ। योभन्दा अगाडि मैले दिनेशजीसँग सँगै मेरो आफ्नो काम गरिसकेको छु
नमस्कार, मेरो नाम चाहिँ समीरा सुनार। म चाहिँ यस हाम्रो संस्कार टाइटलको मुभीमा चाहिँ टिनेज स्टुडेन्टको क्यारेक्टर गर्दैछु। सबैलाई नमस्कार, म प्राञ्जु कोइराला। अनि यस हाम्रो संस्कारमा चाहिँ मेरो चाहिँ क्यारेक्टर भनेको एउटा 10 क्लास पढ्ने स्टुडेन्टको क्यारेक्टर हो, जसको नाम चाहिँ जुना हो। जुना क्यारेक्टरको बारेमा भन्नुपर्दाखेरि चाहिँ जुना चाहिँ एकदम शान्त, सरल अनि पढ्नमा ट्यालेन्ट खालको विद्यार्थी हो। अनि उसको क्यारेक्टर म निभाउँदैछु। हस् हस् थ्याङ्क यू। दर्शकहरूले चाहिँ के हेर्न पाउँछन्? भर्खर मात्र केही समय अगाडि तपाईँको लभ 50-50 पनि आयो होइन, त्यसमा चाहिँ एउटा लभर बोयको क्यारेक्टरमा चाहिँ तपाईँलाई देख्न पाएँ होइन। यसमा चाहिँ के कस्तो किसिमको भूमिकामा देख्न पाउनुहुन्छ? सबैलाई पहिला नमस्ते है। यसमा चाहिँ अब हाम्रो संस्कार भन्ने छ होइन, फिल्मको नाम, यो भनेको चाहिँ एउटा पारिवारिक संस्कारिक मुभी हो। यसमा चाहिँ मेरो अलिक नेगेटिभ क्यारेक्टर छ, फर्स्ट टाइम नेगेटिभ गर्दैछु। आशा छ आफ्नो क्यारेक्टरलाई एकदम राम्रो प्ले गर्छु भनेर। जस्तो तपाईँलाई चाहिँ नेगेटिभमा काम गर्न मन लाग्छ कि नेगेटिभ क्यारेक्टरमा काम गर्न मन लाग्छ कि अलिकति पोजिटिभमा चाहिँ तपाईँलाई चाहिँ आउन मन लाग्छ, खास के हो? मलाई चाहिँ के छ भनेपछि नेगेटिभ होस् या पोजिटिभ होस्, आफ्नो जुन पात्र छ त्यसलाई चाहिँ एकदम राम्रोसँग निभाउन पाएँ, त्यही राम्रो लाग्छ मलाई। मेरो नाम चाहिँ सबिना विश्वकर्मा। जस्तो यो हाम्रो संस्कारमा तपाईँको क्यारेक्टर के छ? मलाई चाहिँ विमलजीले तपाईँ एउटा म्याडमको क्यारेक्टर गर्दै हुनुहुन्छ स्टुडेन्टहरूलाई। अहिलेको यो तपाईँको जुन एउटा विषयवस्तु क्यारेक्टरभित्र चाहिँ एउटा टिचिङ म्याडमहरूले चाहिँ एउटा जुन शिक्षा तरिकाले जुन एउटा स्टुडेन्टहरूलाई एउटा चेतना ज्ञान दिने क्रममा चाहिँ हाम्रो अहिले कतिपय व्यक्तिहरू छ त्यसलाई चाहिँ एउटा सोल्युसनको रूपमा एउटा म्यामको क्यारेक्टर दिनुभएको छ मलाई स्टुडेन्टहरूले पढाउने शिक्षिकाको। हस् हस् जस्तो तपाईँको क्यारेक्टर के छ यसमा होइन, भूमिका के संस्कार भन्दाखेरि पहिला सिनेमाको कुरा अलिकति गरौँ। संस्कार भन्दाखेरि चाहिँ हामीले कसरी डेफिनेसन गर्ने यसको भन्ने कुरा चाहिँ, संस्कार भन्दाखेरि अब घरभित्रको संस्कार भयो, एउटा सामाजिक संस्कार भयो, त्यसपछि राष्ट्रकै एउटा संस्कार, राजनीतिको संस्कार आदि इत्यादि सबै संस्कार हुन्छन्। तर यो सिनेमामा चाहिँ अलिकति राजनीतिक संस्कार के हो भन्ने कुरा पनि अलिकति झल्काउन खोजेको छ। अनि पारिवारिक संस्कार, छोराछोरीले बाबाआमाबाट सिक्ने संस्कार के हो त्यो संस्कार पनि भयो। अनि यो सिनेमामा मेरो रोल, मेरो क्यारेक्टर भनेको चाहिँ के त भन्दाखेरि सिनेमामा हरेक सिनेमामा पात्रहरू, खलपात्र, नायक खलनायक विभिन्न पात्रहरू हुन्छन्। तीमध्येको चाहिँ नि खलपात्र भनौँ न, मुख्य खलपात्र मुस्कानहरू जसले चाहिँ नि यो सिनेमाको संस्कार गुनिरहेको भइरहेको संस्कारलाई कसरी मास्ने, कसरी तोड्ने अथवा एउटा खराब संस्कार कसरी सिर्जना गर्ने भन्ने खालको क्यारेक्टर। यसमा चाहिँ अन्य फिल्मभन्दा के चाहिँ फर्केमा दिन खोज्नु भएको छ तपाईँ? एज तपाईँको सिनेमेटोग्राफीको हिसाबले होइन, के हुन रहन्छ यसपालि तपाईँको? यसपालि मैले अहिलेसम्म गरेको अब ठुल्ठुलो प्रोजेक्टहरू गरियो तिनीहरूमा जे अनुभव लिएको छु मैले त्यो सबै आफूले जानेर त्यसमा अझै थपेर दिने कोसिस गर्छु मेरो तर्फबाट। सर्वप्रथम धन्यवाद, नमस्कार। यहाँ यो वडा नम्बर 3 सप्रेश्वर महादेव मध्येमा चाहिँ यो हाम्रो दिनेश कुमारद्वारा निर्मित लेखक निर्देशक पनि हुनुहुन्छ। हाम्रो संस्कार भन्ने फिल्मको जुन शुभ मुहुर्त त्यति बेला यहाँ भयो, त्यसको लागि चाहिँ सर्वप्रथम म यो फिल्म एउटा चाहिँ समयमै होइन विभिन्न प्राविधिक कुराहरूदेखि लिएर सबै कुरामा चाहिँ राम्रोसँग यो फिल्म सम्पन्न होस्, एडिटिङ होस्, सबै कुरा होस् भन्ने कुरा चाहिँ म हार्दिक शुभकामना यति बेला चाहिँ व्यक्त गर्न चाहन्छु। र सबैभन्दा मन परेको कुरा चाहिँ के लाग्यो भने यो फिल्मको टाइटलै कस्तो रहेछ भने हाम्रो संस्कार, यति बेला नेपाली जनमानसमा संस्कारहरूलाई चाहिँ बिर्सिने परिपाटी पाश्चात्य मुलुकको चाहिँ हामीले चाहिँ फलो गर्ने कुराहरूले गर्दाखेरि हाम्रो देशमा चाहिँ विविध कुराहरू चाहिँ घटनाहरू घटेर हाम्रा संस्कृति सम्पदा संस्कारहरू घटेरको अवसरमा फिल्ममा पहिलो सिनमा नै के देखायो भने त्यो जङ्क फुडलाई चाहिँ निरुत्साहित गर्नको लागि जुन किसिमको पहिलो
सिन नै त्यो देखेको हुनाले म अत्यन्तै प्रभावित भएँ. किनभने अहिले हाम्रा बाबु नानीहरू चाहिँ जङ्क फुडबाट चाहिँ प्रभावित छन्. घरमा चाहिँ बनेका चाहिँ रोटीहरू होइन, अब यस्ता हाम्रा मकै भटमासहरूलाई हामीले बिर्सेर चाहिँ हामीले चाहिँ अब यो प्रशोधित गरेको जङ्क फुड जसले चाहिँ एकदमै शरीरलाई असर गर्ने यो जङ्क फुड बनायो. र मलाई लाग्छ सिरियल वाइजमै यो फिल्ममा चाहिँ यो संस्कार हाम्रा धर्म संस्कृति चालचलनहरूलाई चाहिँ सम्पन्न गर्नको लागि यो फिल्मले चाहिँ पक्कै पनि हामी नेपाली जनतालाई चाहिँ मार्गदर्शक मार्गदर्शन गर्ने जस्तो लाग्छ. त्यस कारण यो टाइटल अनुसारका हरेक कथाहरू जुन अवश्य पनि कथाकारले बनाउनु भएको होला त्यो अवश्य आउँछ भन्ने कुरा मैले एज अ सिटिजन त्यो चाहिँ एक्सपेक्ट पनि गरेको छु. र म एउटा वडा अध्यक्षको हिसाबले यो फिल्मको सफलताको कामना हामीले के गर्न सक्छौँ होइन, अरू फिल्म बनाउने क्रममा पनि गर्नुपर्ने सहयोग समर्थनहरू हामी अवश्यै गर्नेछौँ भन्ने शुभाव यति बेला व्यक्त गर्न चाहन्छु. धन्यवाद.